नमस्ते। आजको यो भिडियोमा हामी एबी टेम्पुरा कसरी बनाउने भनेर देखाउन गइरहेको छौं र एबी टेम्पुरा बनाउनको लागि चाहिने सामग्रीहरू मैले पहिल्यै नै प्रिपेयर गरिराखेको छु र यी सबै तयारी अवस्थामा छन्। आजको लागि मैले 5 वटा एबी लिएको छु। यो एबीहरू सबै काँचो हो र एबी टेम्पुरा बनाउनको लागि हामीलाई मैदाको पिठो चाहिन्छ, मैदाको झोल चाहिन्छ र मैदाबाट बनेको भुजिया चाहिन्छ, जुन मैले पहिला एपिसोडमा देखाएको थिएँ कि कसरी बनाउने हो मैदाबाट भुजिया भनेर। र यति यो सामान हुँदै गर्दाखेरि पछाडिपट्टि तेल तातिरहेको छ र तेल 170 डिग्रीमा तताएको छु र अब बिस्तारै हामी चाहिँ एबीलाई चाहिँ पहिला मैदाको पिठोमा हाल्छौँ र त्यसपछि मैदाको झोलमा हाल्छौँ र त्यसपछि मैदाबाट बनेको भुजियामा हाल्छौँ र यसरी नै अब यो यति गरिसकेपछि यो चाहिँ तेलमा हाल्नको लागि चाहिँ रेडी भयो। अब यो 5 वटा स्क्याम्पीहरू रेडी भइसक्यो। अब यो स्क्याम्पीहरूलाई हामीले तातेको तेलमा हाल्नेछौँ र यो स्क्याम्पीहरू जबसम्म राम्रोसँग पाक्दैन यसलाई निकाल्नु हुँदैन र यसको कलर अलिकति ब्राउन आउनुपर्छ र यो ब्राउन आइसकेपछि यो रेडी हुन्छ। यता स्क्याम्पी पाक्दै गर्दा हामी डेकोरेसनको लागि एउटा प्लेट तयार गर्छौँ, जुन प्लेटको माथि हामीले एउटा सानो कचौरा राख्छौँ र त्यो कचौरामा हामी माथिसम्म हुने गरी मायोनिजहरू राख्छौँ र यसमा लगभग 3 चम्चादेखि 4 चम्चासम्मको मायोनिज जान्छ। मायोनिज राखिसकेपछि यसलाई हामीले काँक्रोले डेकोरेसन गर्छौँ र काँक्रोसँगै हामी अमिलो अलि मिठो हुने भएको हुनाले एउटा लेमनको सानो पिस काटेर पनि त्यहाँ राख्छौँ। अब हाम्रो स्क्याम्पी रेडी भइसक्यो। अब केही बेरमा हामी यो स्क्याम्पीलाई हामी बाहिर निकाल्छौँ। स्क्याम्पी पाकिसक्यो। अब यसलाई हामी डेकोरेसन गर्ने प्लेटमा हामी हाल्छौँ र बिस्तारै एक एक गरेर यसलाई ठाडो गरेर राख्नुपर्छ। ल हेर्नुहोस्, हामीले बनाएको स्क्याम्पी टेम्पुरा स्क्याम्पी रेडी भयो र अब हामीले यसलाई टेबलसम्म हामीले पुर्याउन सक्छौँ या हामी आफै पनि खान सक्छौँ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला र यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज सब्स्क्राइब गर्नुहोला। थ्यांक यू, बाइ बाइ।